संसद भङ्ग भएको बेलामा पूर्व प्रधानमन्त्रीजीले एउटा अध्यादेश पारित ल्याउनु भयो। त्यो अध्यादेश पछि अदालतले रोकिदियो। तर त्यो अध्यादेश बनाएको बेलामा अहिले जुन 7 वर्ष विवाह गरेपछि राख्ने भन्ने कुरा छ, त्यसलाई बकाइदासँग त्यो बेलामा राख्न सकिन्थ्यो। बकाइदा राख्न सकिन्थ्यो। किन राख्न सकिन्थ्यो? अध्यादेश भनेको त एक्लै बनाएको कानुन हो, राष्ट्रपतिले पारित गर्नुभएको। तर पूर्व प्रधानमन्त्रीले त्यो कानुनमा राख्नु भएन। अस्ति भर्खर बनाएको कानुन हो। अहिले मैले तपाईँलाई अध्यादेश र अस्ति पारित भएको विधेयकको माथिको तिथिमिति मेटेर फोटोकपी ल्याएर दिएँ भने तपाईँले छुटाउन सक्नुहुन्न। शेरबहादुर देउवाले पारित गर्नुभएको विधेयक र केपी ओलीले ल्याउनु भएको अध्यादेश तपाईँलाई मैले दिएँ तपाईँ छुटाउन सक्नुहुन्न। नेपाली कङ्ग्रेसकै नेता परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदै गर्दा हामीले बीआरआईमा पनि हस्ताक्षर गऱ्यौँ। नेपाली कङ्ग्रेस पार्टी नै हो जसले बीआरआई पनि हस्ताक्षर। बीआरआई भनेको जसरी एमसिसी अमेरिकाको सहायता सम्झौता हो, त्यस्तै गरिकन बीआरआई चीनको सहायता सम्झौता हो। यो कुनै नयाँ कुरा होइन। फेरि हिजो जननायक बिपी कोइराला हुँदै गर्दा बिपी कोइराला पछाडि राजा महेन्द्रकै शासनकालमा पनि नेपालले के गर्यो? भारत र चीनको बिचमा ठुलो लडाइँ चलिरहेको बेलामा पनि नेपालले भारतसँग पनि काम गर्यो, त्रिभुवन राजमार्ग बनायो। चीनसँग पनि काम गर्यो, अरण्यको राजमार्ग बनायो। मलाई एकदमै खुसी लागेको छ। शिवकुमार खनालजी र प्रदेश कमिटीलाई एकदमै धेरै बधाई पनि छ। मैले थाहा पाएसम्म, र थाहा पाएसम्म मात्र होइन, मेरो विचारमा थाहा हुन्छ पार्टीको पदाधिकारीको हिसाबले यो पहिलो प्रदेश सम्मेलन हो। यस्तो सम्मेलन कहीँ पनि भएको छैन। हाम्रो पार्टीको विधानमा हामीले विस्तृत, हाम्रो विधानको व्यवस्था एकदम विस्तृत छ। टोल समितिदेखि लिएर विभिन्न तहमा कुन संरचना बनाउने, प्रत्येकले के काम गर्ने भन्ने बारेमा सबै कुरा लेखिएको छ। यो अधिवेशन सम्पन्न हुन साथै 2 जना महामन्त्री, मैले र विश्वप्रकाश शर्मा 2 जनाले यो सबै कुरा उल्लेख गरेर एउटा लामो परिपत्र हामीले तल्लो तहसम्म पठाएका थियौँ। पार्टीको विधानमा उल्लेख भएको टोल कमिटी बनाउने, टोल कमिटीले सम्मेलन कहिले गर्नुपर्ने, टोल कमिटीमा कतिजना हुनुपर्ने, टोल कमिटीले काम के गर्नुपर्नेदेखि माथिसम्मको कुराहरू राखिएको छ। त्यो कुरा स्मरण गराएर साथीहरूलाई पठाएका थियौँ। हामीले पनि पटक पटक भन्न किन गाह्रो भइरहेको छ भने केन्द्रमै गर्नुपर्ने के कामहरू हामी गर्न सकिरहेका छैनौँ। जस्तो नीति अधिवेशन हामी अहिले त्यसको तयारी त गरिरहेका छौँ, तर त्यो गर्न सकिरहेका छैनौँ। पार्टीको विभागहरू बनाउने कुरा, पार्टीको भातृ संस्थाको कुराहरू अस्ति भर्खरको केन्द्रीय समितिमा हामीले लामो छलफल गऱ्यौँ। श्रावण महिनाभित्र बनाउने भन्ने थियो। कतिपय कुराहरू पार्टीको मुख्य नेतृत्वले अगाडि नसरेसम्म, नटुङ्ग्याएसम्म अरूले दबाब दिने, प्रभाव दिने काम भए पनि टुङ्ग्याउने काम चाहिँ सभापतिकै हस्ताक्षरबाट मात्र हुने विधानको व्यवस्था छ। त्यसले पनि केही अलमलहरू भएको छ। यद्यपि सभापतिजीलाई हामी भनिरहेका छौँ, उहाँको पनि पक्कै पनि चाहना छ नै, तर समयमा केही कामहरू सम्पन्न हुन नसक्दाखेरि तल्लो कमिटीहरूलाई पनि हामी जसरी अलिकति हक जमाएर भन्नुपर्ने भन्न सकिरहेका छैनौँ। तर यस्तोमा चाहिँ आफ्नो कर्तव्य सम्झेर जसरी प्रदेश कमिटीले गर्यो, यो अधिवेशन मात्र म यहाँ आएर बसिरहेको छु, हेरिरहेको छु, जसरी वडाले प्रतिवेदन ल्याइरहेको छ, यसलाई एकदम व्यवस्थित ढङ्गले अब तपाईँहरू बन्द सत्र गर्दै हुनुहुन्छ। त्यो वडाको प्रतिवेदन बनाउने बेलामा पक्कै वडामा छलफल भएको छ, तपाईँहरूले समीक्षा गर्नुभएको छ, भोलिको लागि के सोचहरू बनाउनु भएको छ, एकदमै राम्रो छ। तपाईँलाई एकदम धेरै बधाई छ। र यसै गरिकन म अब यो खबर अरूतिर पनि पुऱ्याउँछु, अरू जहाँ जान्छु त्यहाँलाई यस्तो भएको छ, 8 नम्बरमा यस्तो भयो भनेर पुऱ्याउँछु। यसो अरू साथीहरूले सिक्ने कुरा हो। प्रदेश कमिटीलाई काम गर्न वास्तवमा गाह्रो पनि छ, किनकि अब 3टा इकाइ छ, प्रत्येक इकाइको आफ्नो कार्यक्षेत्र छ। क्षेत्रीय समितिको पनि काम गर्ने तल इकाइ नै हो, जिल्ला समितिको पनि इकाइ हो, नगरको पनि इकाइ हो, प्रदेशको पनि इकाइ हो। हाम्रोतिर कहिलेकाहीँ साथीहरू, इकाइको साथीहरू कति बैठक बोलाइरहेको भनेर भन्छन्। यसले पनि बैठक बोलाउँछ, त्यसले पनि बैठक बोलाउँछ, कहाँ जाने भनेर अलिकति एक खालको अप्ठ्यारो पनि छ। एउटा अप्ठ्यारो हुनुको कारण चाहिँ हाम्रो सङ्घीय व्यवस्थामै प्रदेशले जुन शक्ति आर्जन गर्नुपर्ने हो, जुन हैसियत उसले आर्जन गर्नुपर्ने हो, त्यो आर्जन गर्न सकिरहेको छैन। हामीले सङ्घीय व्यवस्था बनाउँदै गर्दा हाम्रो एउटा स्पष्ट दृष्टिकोण थियो। किन हामीले 3 तहको सरकार बनायौँ? तल्लो तहको सरकारले के गर्ने, बिचको सरकारले के गर्ने, माथिल्लो सरकारले के गर्ने? तर यो 5 वर्षमा सङ्घीयताको अभ्यास गर्ने क्रममा स्थानीय सरकारको सन्दर्भमा हामीहरूले सफलता प्राप्त गऱ्यौँ। यो हामी सबैको सामूहिक कुरा पनि भयो। कतिपय कमजोरीहरू छन्, कतिपय सिक्दै जाने कुरा हो, इभल्भ हुने कुरा पनि हो। तर प्रदेश सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा भने हामी सफल हुन सकेनौँ। यसलाई हामी स्वीकार गर्नै पर्छ। र कुनै एउटा प्रदेशमा काम गरिरहेको साथीहरूको मात्रै जिम्मा लगाउन खोजेको पनि होइन। यो संविधान त हामीले बनाएको, यो संविधानको अभ्यास गर्ने क्रममा हामीले जे सोचेर प्रदेशहरू बनाएको गएको 5 वर्षमा प्रदेश सरकारले त्यसरी सञ्चालन गर्ने कुरामा सङ्घको सरकार पनि चुक्यो। हामीले त्यो प्रदेश किन बनाएको भन्ने कुरा त्यसलाई बुझ्नै सकेनौँ, बुझ्न चाहेनौँ। प्रदेशको सरकार पनि चुक्यो।
जसले गर्दाखेरि नागरिकको तहबाट हेर्दै गर्दा प्रदेश किन चाहियो, प्रदेश किन चाहिन्छ भनेर प्रश्न उठेको अवस्था छ। अब जुन प्रदेश सरकार अथवा प्रदेशको संरचना सङ्घीय तहले संविधानले बनाएको संरचना हो, त्यसले ठिक ढङ्गले काम गर्न नसक्दै गर्दा पार्टीको संरचनामा रहेको प्रदेशलाई पनि कुन भूगोलमा काम गर्ने, कुन विषयमा काम गर्ने भन्ने कुराको सन्दर्भमा स्वाभाविक रूपमा अप्ठ्यारो आउने भयो। अहिले बागमतीको प्रदेश सरकार जुन सोचका साथ बनाइएको त्यो सोचका साथ काम गरिरहेको भए अहिले हाम्रो पार्टीको प्रदेशको संरचनाले पनि कहाँ काम गर्थ्यो भने जसरी वडाले काम गर्ने वडाको सरकारसँग हो उसको काउन्टर पार्ट, नगरपालिकाले नगर समितिले काम गर्ने नगरको सरकारसँग हो, त्यसगरी प्रदेशले काम गर्ने प्रदेशको सरकार हो भन्ने स्थिति बन्थ्यो। त्यो बन्न नसक्दाखेरि हाम्रो प्रदेश कमिटीलाई काम गर्न गाह्रो भएको छ। मैले बुझेको कुरा यति हो, यो संविधान बनाउने कुराको सन्दर्भमा संविधान सभामा बसेर काम गरेको, त्योभन्दा अगाडिको आन्दोलनमा पनि काम गरेको, हामी सबैले काम गरेको, हामीले एउटा सुविचार सोचका साथमा सङ्घीय संरचना निर्माण गऱ्यौँ, 3 तहको सरकार बनाएका छौँ। भर्खर संविधानको अभ्यास सुरु भएको छ, हामीले कतै पन्छाएर पनि हुँदैन। तर यो मङ्सिरको निर्वाचन पछाडि जब फेरि हामी 7वटा प्रदेशको संरचना बनाउँछौँ, अब आउने यो 5 वर्ष त हामीलाई एउटा एक्सक्युज पनि भयो, किनकि भर्खर सुरु भएको सिक्दैछौँ भनेर। अब आउने 5 वर्षमा पनि हामीले प्रदेश सरकारको औचित्य कामबाट परिणामबाट स्थापित गर्न सकेनौँ भने चाहिँ हामीले ल्याएको हामीले भनेको त्यसैले संविधानमा छ भनेर मात्र यो बाँच्दैन। यो बाँच्ने कि नबाँच्ने भन्ने कुरा हाम्रो कर्ममा भर पर्छ। प्रदेश सरकारहरू टिक्छन् कि टिक्दैनन् भन्ने कुरा अबको 5 वर्ष यसको एउटा परीक्षा हो र यो अन्तिम परीक्षा हो। यसमा अहिले राम्रोसँग उत्तीर्ण गर्न सक्यो, त्यसपछि गएर कसैलाई प्रदेश चाहिन्छ चाहिँदैन भन्ने कुरै आउँदैन, चाहिन्छ भन्ने हुन्छ टिक्छ। यसले फेरि पनि काम गर्न सकेन, यसको कामै छैन भन्ने भयो भने टिक्दैन। यसले आफूले आफूलाई प्रमाणित गरेर देखाउन सक्नुपर्छ भन्ने मलाई यो लाग्छ। अब यो बिचमा अर्को प्रदेश कमिटीले हाम्रो अर्को काम गर्नुपर्ने विषयको सन्दर्भमा भनेको चाहिँ हामी को हौँ, हामी नेपाली कङ्ग्रेसको सदस्य हौँ। हामी नेपाली कङ्ग्रेसको सदस्य किन भएको, के कारणले गर्दा भएको? हामी ती धेरै साथीहरू आज शनिबारको दिन विधानबाट कोठामा जम्मा भएका छौँ। हामीलाई एउटा विचारले तानेर ल्याएको छ, विचारको डोरीमा बाँधिएका छौँ। त्यो विचार के हो, त्यो विचारको स्रोत के हो? आज हामी यत्रो संस्थापक नेताहरूलाई यहाँ राखेर पूजा गर्छौँ, उहाँहरूसँग हाम्रो नाता के जोडिएको छ? हामी कोही उहाँहरूको परिवारको सदस्य होइनौँ, तर हाम्रो नाता के जोडिएको छ? हाम्रो पिताहरूभन्दा पनि बढी श्रद्धा हामी उहाँलाई किन गर्छौँ? यो सबै कुरा पटक पटक यस्तो सम्मेलनहरूमा हामीले एकचोटि स्मरण गर्नै पर्छ र समीक्षा पनि गर्नुपर्छ, छलफल पनि गर्नुपर्छ हामी को हाम्रो सैद्धान्तिक पक्षका बारेमा। तर त्यो सँगसँगै राजनीतिक दलको लागि अर्को एउटा विषय के हुँदो रहेछ भने हामीले यस्ता सम्मेलनहरूमा एउटा छुट्टै एउटा समय नै निकालेर कन्टेम्पोरेरी अर्थात् समसामयिक राजनीतिक मुद्दाहरूमा पनि छलफल गर्नुपर्छ। त्यो गऱ्यो भने बल्ल साथीहरू प्रशिक्षित हुनुहुन्छ। प्रशिक्षित हुने भनेको छुट्टै प्रशिक्षण कार्यक्रम मात्र होइन, हाम्रो प्रत्येक कार्यक्रमलाई हामीले त्यो स्वरूपमा पनि ढाल्नुपर्छ। म यो सभापतिलाई आग्रह गर्न चाहन्छु। जस्तो आज एउटा प्रसङ्ग उठ्यो, एमसिसीको प्रसङ्ग उठ्यो अथवा नागरिकताको प्रसङ्ग उठ्ला, यस्तो विषयहरूमा कम्ती नेपाली कङ्ग्रेसको 8 लाख करिब 9 लाख हामी क्रियाशील छौँ। हामी 9 लाख क्रियाशील सदस्य त स्पष्ट हुनुपर्छ। हामी स्पष्ट भयो भने न देश र जनतालाई स्पष्ट बनाउन सक्छौँ। हामीलाई मनमा कता कता हामीले गल्ती पो गरे हो कि कमजोरी पो गरे हो कि भन्ने लागिरहेको हुन्छ। त्यो गल्ती र कमजोरी गरेको हो कि भन्ने किन लागेको हो भने हामी हाम्रो बारेमा आफू प्रष्ट नभएर हाम्रो बारेमा अरूले भनिदिएको विचारबाट प्रभावित हुँदै यस्तो अवस्था बन्ने हो। यही एउटा उदाहरणको लागि हेरौँ, एमसिसी वा कुनै विषयलाई हेर्नुभन्दा पहिला हामीले यसको लार्जर पिक्चर हामीले हेर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी हामी पार्टीको स्थापनादेखि आजसम्म के विषयमा प्रष्ट छौँ भने नेपालले कुनै पनि वैदेशिक सम्बन्ध राख्ने विषयको सन्दर्भमा यसलाई केले निर्देशित गर्छ? यसलाई हाम्रो संविधानले निर्देशित गर्छ, हाम्रो इतिहासले निर्देशित गर्छ, हाम्रो परम्पराले निर्देशित गर्छ, हाम्रो आवश्यकताले निर्देशित गर्छ। हाम्रो संविधानले हामीलाई बाटो देखाएको छ। हामी पञ्चशीलको सिद्धान्तको आधारमा असंलग्न नीतिको आधारमा हामी अरू देशहरूसँग सम्बन्ध राख्छौँ। हामी सबै मित्रहरूसँग मित्रको जस्तै व्यवहार गर्छौँ। हाम्रो लागि सबै मित्रहरू बराबर हुन्। हामी चीनसँग पनि, भारतसँग पनि, युरोपसँग पनि, अमेरिकासँग पनि, जापानसँग पनि सबै देशहरूसँग मित्रवत सम्बन्ध राख्छौँ। हामी सबै देशहरूसँग काम गर्न चाहन्छौँ। हामी सबै देशहरूको उनीहरूको पनि हित चाहन्छौँ, हाम्रो पनि हित चाहन्छौँ। नेपालको संविधानले नै मार्ग निर्देशित गरेको हाम्रो परराष्ट्र नीतिले के भन्छ? हाम्रो परराष्ट्र नीतिले के भन्छ भने हामी अहिले विकासको जुन अवस्थामा छौँ, विकासको यो अवस्थामा भएकोले गर्दा हाम्रो देशको विकासका आकाङ्क्षाहरू पुरा गर्नको लागि अरू देशसँग सम्बन्ध राखेर सकेसम्म नेपालको हितमा सहायता परिचालन गर्नु हाम्रो घोषित परराष्ट्र नीति हो भनेर भन्छ। हामी कुनै देशमा राजदूतावास किन खोल्छौँ?
राजदूत आवास खोलेपछि त भाडा तिर्नुपर्छ, राजदूत पठाउनुपर्छ, कर्मचारी राख्नुपर्छ, पैसा राख्नुपर्छ। त्यो देशसँग किनभने त्यो देशसँग सम्बन्ध कायम राखेर हाम्रो व्यापार बढाउन सकिन्छ कि केही हामीले नेपालको हितमा कुनै सहायता परिचालन गर्न सकिन्छ कि भन्ने यो हाम्रो घोषित उद्देश्य हो। यो उद्देश्यका साथ हामीहरू काम गर्छौँ। हामी खास गरिकन अझ हाम्रो मित्रहरूसँगको विशिष्ट सम्बन्ध हामी राख्दछौँ। यो हाम्रो घोषित नीति हो। यसमा कुनै तलमाथि केही पनि भएन। यही प्रसङ्गलाई यही आलोकमा अब हामीले हेऱ्यौँ भने हामीले संयुक्त राज्य अमेरिकासँग गरेको सम्झौता, जसलाई हामी एमसिसी भनेर भन्छौँ, हामी सरकारमा हुँदा होस्, सरकारमा नहुँदा होस्, सडकमा हुँदा होस्, सदनमा हुँदा होस्, हामी कहिले पनि हाम्रो फरक कुराहरू रहेन। हामीले के भन्यौँ, यो प्रारम्भ भएको कसको पालामा? नेपाल कम्युनिस्ट पार्टीको नेता झलनाथ खनालको बेलामा प्रारम्भ भएको। झलनाथ खनालको बेलामा अझ माधव नेपालको बेलामा प्रारम्भ भएर झलनाथ खनाल हुँदै, बाबुराम भट्टराई हुँदै, पुष्पकमल दाहाल हुँदै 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 यहाँसम्म आइपुग्यो। अस्ति हामीले यो सम्झौता गऱ्यौँ। जसरी हामीले एमसिसी सम्झौता गऱ्यौँ, नेपाली कङ्ग्रेसकै नेता परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदै गर्दा हामीले बिआरआईमा पनि हस्ताक्षर गऱ्यौँ। नेपाली कङ्ग्रेस पार्टी नै हो जसले बिआरआई पनि हस्ताक्षर। बिआरआई भनेको जसरी एमसिसी अमेरिकाको सहायता सम्झौता हो, त्यस्तै गरिकन बिआरआई चीनको सहायता सम्झौता हो। यो कुनै नयाँ कुरा होइन। फेरि हिजो जननायक बिपी कोइराला हुँदै गर्दा, बिपी कोइराला पछाडि राजा महेन्द्रकै शासनकालमा पनि नेपालले के गर्यो? भारत र चीनको बिचमा ठुलो लडाइँ चलिरहेको बेलामा पनि नेपालले भारतसँग पनि काम गर्यो, त्रिभुवन राजमार्ग बनायो। चीनसँग पनि काम गर्यो, अरण्यको राजमार्ग बनायो। अमेरिका र रुसको बिचमा शीत युद्ध चलिरहेको बेलामा पनि अमेरिकासँग पनि काम गर्यो, रुससँग पनि काम गर्यो। नेपाल कसैको पक्षमा लाग्यो? नेपाली कङ्ग्रेसले यही कुरा सिक्यो। नेपालको हित केमा हुन्छ? नेपालको हित भारत, चीन, अमेरिका, जापान सबसँग मित्रवत सम्बन्ध राख्ने, सबैसँग काम गर्ने, नेपालको हितमा सबैसँग मिलेर आफ्नो सहायता परिचालन गर्ने, तर कसैको पक्षमा पनि नलाग्ने। अब भारत र चीनको बिचमा लडाइँ भयो भने काङ्ग्रेस कतापट्टि लाग्छ? कुनै पनि काङ्ग्रेसको साथी प्रस्ताव कतै पनि लाग्दैन। काङ्ग्रेसले प्रार्थना गर्छ लडाइँ नहोस्, तर लडाइँ भयो भने कतापट्टि लाग्छ? कतै पनि लाग्दैन। चीन र अमेरिकाको बिचमा तनाव भयो भने काङ्ग्रेस कतापट्टि लाग्छ? काङ्ग्रेस प्रार्थना गर्छ तनाव नहोस्, भयो भने के गर्छ? कतैपट्टि लाग्दैन। त्यही भएर यही नेपाली कङ्ग्रेस पार्टी होइन जस्तै अस्ति भर्खर अर्को एउटा एसपिपी भन्ने सम्झौताको बारेमा चर्चा भयो। त्यो सम्झौतामा हस्ताक्षर गरियो भने प्रकारान्तरले नेपाल कुनै एउटा कित्तामा उभिनुपर्ने अवस्था आउन सक्दछ भन्ने ठान्यो। त्यो सम्झौतालाई खारेज गर्यो। भर्खर अस्ति आउनु परराष्ट्र मन्त्री चीन गएर आउनुभएको होइन नारायण खड्का। नारायण खड्का चीन गएर अमेरिका र चीनको बिचमा यत्रो तनाव भइरहेको बेलामा नारायण खड्का चीन गएर के भनेर आउनुभयो कि नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। त्यो बेलामा अमेरिकाले के चाहेको होला? अहिले अमेरिकाले के चाहेको होला भने काङ्ग्रेसको नेतृत्वमा रहेको नेपालको सरकारले अमेरिका र चीनको बिचमा लडाइँ भएको बेलामा अमेरिकाको पक्षमा उभिदिए हुन्थ्यो भन्ने चाहेको होला। उभियो त? उभिएन। किन? हामी के प्रष्ट छौँ? हामी नेपालको सम्बन्ध जुन छ त्यो सम्बन्ध कायम राख्छौँ। यी महाशक्ति राष्ट्रको बिचमा लडाइँ भयो भने, झगडा भयो भने, तनाव भयो भने, सङ्घर्ष भयो भने हामी कतैपट्टि पनि उभिन्नौँ। भोलि पनि यही गर्ने हो। हामीलाई भारत पनि चाहिन्छ, चीन पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ। हामी कोहीसँग कुनै पनि खालको सैन्य गठबन्धनमा, अमेरिकाको मात्र होइन, भारतको मात्र होइन, चीनको मात्र होइन, कोहीसँग पनि बस्दैन। हामी अहिले सबैसँग काम गरिरहेका छौँ। भारतसँग मिलेर हुलाकी राजमार्ग बनाइरहेका छौँ, अमेरिकासँग मिलेर प्रसारण लाइन बनाइरहेका छौँ। भर्खर मात्र नारायण खड्काले चीनसँग अस्ति चीनमा गएर भर्खर उहाँले 14 अरब रुपियाँ पैसाको सम्झौता गरेर अब चीनसँग मिलेर रेलवे बनाउन सकिन्छ कि भनेर सम्भाव्यता अध्ययन गर्दैछु। यो किन? किनकि आजको दिनमा नेपालसँग हाम्रो पुँजीको अवस्था जस्तो छ, यो बेलामा नेपाल सकेसम्म बाहिरको स्रोतलाई परिचालन गर्न चाहन्छ। हाम्रो अहिलेको पोजिसन यही हो। त्यस कारणले गर्दाखेरि नेपाली अब यहाँनिर कुनै नेकपा एमालेको साथीले सार्वजनिक मञ्चको कार्यक्रममा वा नेकपाको साथीले कहिलेकाहीँ भन्दै गर्दा हाम्रो साथीहरू राम्रोसँग हामीले नपढेर छलफल नगर्दै गर्दा हामी उत्तर दिन सक्दैनौँ। 2074 सालमा पूर्व प्रधानमन्त्रीको नेतृत्वमा सरकार बन्यो, नेकपाको सरकार। 2075 साल माघको 25 गते नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले संसदमा एमसिसी दर्ता गर्यो। 2076 साल असारको 30 गते उसले मन्त्री परिषदमा पास गर्यो। माघमा 76 असारको 30 गते संसदमा पूर्व प्रधानमन्त्रीको नेतृत्वको सरकारले एमसिसी दर्ता गर्यो। अस्ति भर्खर संसदबाट पारित गरेको प्रस्ताव अरू के पनि होइन, त्यही पूर्व प्रधानमन्त्रीजीको हस्ताक्षर भएर संसदमा जुन टेबल भएको प्रस्ताव हो त्यही मात्र पास गरेको।
ए कमा फुल स्टप के पनि चेन्ज नगरी त्यही पास गरेको, जस्ताको तस्तै, नयाँ निर्णय पनि गरेको होइन। अब तपाईँलाई 8 नम्बरमा तपाईँ घुम्दै गर्दा कुनै नेकपा एमालेको साथीले तपाईँलाई यो विषय र प्रसङ्गमा कुनै कुरा भन्नुहुन्छ भने तपाईँ उठेर उसँग बहस गर्न सक्नु कि सक्नुहुन्न, उसँग छलफल गर्न सक्नुहुन्न। एउटा अघि मैले भने समग्र परिस्थिति राखेर नेपाली कांग्रेस पार्टी के हो, हामी को हौँ, हाम्रो पोजिसन के हो, हामी किन एमसीसी पनि चाहन्छौँ, बीआरआई पनि चाहन्छौँ, हामी किन भारतसँग मिलेर हुलाकी राजमार्ग बनाउँदैछौँ, जापानसँग मिलेर टनेल बनाउँदैछौँ, किन यही कुरा हिजो पिता पुर्खाले गरेको, चाहे बिपी कोइराला होस्, चाहे राजा महेन्द्र होस्, नेपालको सर्भाइभलको स्ट्रेटेजी भनेकै यही हो भन्ने कुरा हामी किन भन्दैनौँ, किन हामी कुराहरू बुझाउँदैनौँ, किन हामी आफै पहिला बुझ्दैनौँ, हामी आफै बुझ्ने कोसिस गर्दैनौँ। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, यो विभिन्न मञ्चहरूमा कुनै हामीले औपचारिक प्रशिक्षण कार्यक्रमहरू भनेर मात्र होइन, हामीले गरिराख्नुपर्छ। पार्टीको बैठकमा छलफल गर्नुपर्छ, समसामयिक राजनीतिक मुद्दा आएकै छलफल गर्नु पर्यो नि त। हामीले अहिले नागरिकता विधेयकको प्रसङ्ग आएको छ, नागरिकता विधेयकको सन्दर्भमा पनि एउटा सबैभन्दा बढी छलफल भएको विषय भनेको विवाह गर्न साथ नागरिकता पाउने विषय। नेपालमा एउटा पुरुषले, नेपाली पुरुषले विदेशी महिला विवाह गर्यो भने तत्काल नागरिकता पाउने वा नपाउने 7 वर्ष राख्ने तपाईँले छलफल सुनिराख्नु भएको छ। यो विषयको सन्दर्भमा सम्माननीय राष्ट्रपतिले पनि एउटा सन्देश पठाउनु भएको छ। सन्देशमा के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। अहिले एउटा नेपाली पुरुषले विदेशी महिलालाई विवाह गर्न साथै तत्काल नागरिकता दिनुपर्छ भन्ने एउटा पक्ष, त्यो तुरुन्त दिनुहुन्न, 5 वर्ष समय राख्नुपर्छ भन्ने एउटा पक्ष, अर्को पक्ष 5 वर्ष राखे पनि 6 वर्ष राखे पनि महिला र पुरुषलाई बराबर गर्नुपर्छ। छोरीले विवाह गर्दा चाहिँ कहिले पनि नागरिकता नपाउने ज्वाइँ भनेर, छोराले विवाह गर्दा चाहिँ बुहारीले नागरिकता पाउने, यो त विभेद भयो भन्ने 3टा खालको विचार छ। यो 3टा विचारको बिचमा समझदारी बन्न सकेन। समझदारी बन्न नसकेपछि अहिले संशोधन गरेको जुन विधेयक अस्ति हामीले संसदबाट पारित गर्यौँ, यो विधेयकले यो विषयलाई छुँदै छैन। मान्नुहोस् अहिले संसदले यो विधेयक पास गरेन। संसदले विधेयक पास गरेन भने के हुन्छ? नेपाली आमा जसका छोराछोरीले नागरिकता पाउनुपर्ने हो, जसको एकल आमाको कारणले गर्दा पाइरहेका छैनन्, तिनले पाउँदैनन्। बाआमाले नेपाली नागरिकता पाइसकेको, जसको छोराछोरी नेपाली नागरिकता नपाएर कुरेर बसेका छन्, तिनले पाउँदैनन्। तर विवाह गरेपछि जुन नागरिकताको विषय सबभन्दा बढी छलफल भएको छ, उसले त नागरिकता पाइहाल्छ। किन पाउँछ भने यो कानुनले त्यसको बारेमा केही नबोले पनि नेपालमा कानुन त छ। त्यो कानुन कहिले बनाएको? त्यो कानुन 63 सालमा बनाएको। कसले बनाएको? अन्तरिम संसदले बनाएको। त्यो अन्तरिम संसदमा को हुनुहुन्थ्यो? अहिलेको सम्माननीय राष्ट्रपति पनि त्यो अन्तरिम संसदमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ, म थिइनँ, अरू बाँकी रहेका थिए भनौँ, काङ्ग्रेस एमाले माओवादी सबै मिलेर बनाएको। त्यही कानुन आजसम्म जस्ताको तस्तै छ। त्यसो भए त्यो कानुन चाहिँ कहाँबाट आयो त? 63 सालको त्यो कानुन पनि त्यसै लेखेको होइन, त्यो कानुन जस्ताको जस्तै सारेको। कहिलेको कानुनबाट सारेको? 49 सालको कानुनबाट सारेको। 49 भनेको को? गिरिजाप्रसाद, कृष्णप्रसाद, मनोहर अधिकारी भएको बेलामा बनाएको। 49 मा कानुन त्यही थियो। अनि त्यो 49 को कानुन कहाँबाट ल्याएको त? त्यो 49 को कानुन 38 सालको कानुनबाट सारेको। 38 सालको कानुन भने कसले बनाएको? राजा वीरेन्द्रले बनाएको। सो राजा वीरेन्द्रले एउटा कानुन बनाउनु भयो कि विवाह गरेपछि नागरिकता दिने। कानुन सही गलत छलफल गर्न सकिन्छ। जस्तो म लैङ्गिक समानताको पक्षमा हो, बराबर हुनुपर्छ भन्ने पक्षमा हो। कोही होइन 5 वर्ष राख्ने पक्षमा हुनुहुन्छ, कोही हुनुहुन्छ भोलि यो चुनावपछि पनि नागरिकताको विधेयक बनाउनै पर्छ, कानुन बनाउनै पर्छ। यो विषय के भयो? विवाद भएकोले थाती राख्यो। विवाद भएकोले थाती राखेकोले कानुन त छ। कानुन कहिलेदेखि छ? 40 वर्षदेखि छ। कानुन कसले बनाएको? राजा वीरेन्द्रको पालामा बनाएको कानुन हुँदै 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 यहाँसम्म आयो। यो कानुन बनेपछि आजसम्म कतिले नागरिकता पाएका छन्? आजसम्म विवाह भएपछि नागरिकता पाउने कुल महिलाको सङ्ख्या 4,40,000 छ। 40 वर्षदेखि 4,40,000 मा पनि मरेको सङ्ख्या मोटामोटी घटायो भने 3 लाख चान्चुन बाँकी होला। सो 3 लाख मान्छेले अहिलेसम्म यो प्रावधानबाट नागरिकता पाएका रहेछन्। त्यस्तै 3 लाखकै सङ्ख्यामा फेरि नेपाली छोरीहरू पनि विवाह गरेर बाहिर गएका छन्। बाहिर भनिएको जस्तो फेरि चाहिँ यो नागरिकताको प्रावधान अहिले नयाँ राख्न लागेको, नयाँ राखिसके पछाडि चाहिँ लाखौँ मान्छेले नागरिकता लिन्छन् भन्ने खालको हाम्रो चाहिँ दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई परेको छ। जबकि यो नागरिकताको प्रावधान त मैले भने 40 वर्षदेखि छ। यसलाई हटाउन सकिन्छ, भोलि पनि हट्लायो, हट्ने बहस पनि गर्न सकियो। तर के चाहिँ मान्छेलाई बताउनु डर त भएन भनेदेखि पनि मान्छेलाई के बताउनु पर्यो कि आज 40 वर्षदेखि यो छ है यहाँ, र राजा वीरेन्द्रको पालादेखि बन्दै आएको हो यो।
कानुन बदल्ने कुरा बदलौँला, तर कानुन बदल्ने कुरामा बहस गर्दै गर्दाखेरि चाहिँ संसारमा कहीँ पनि नभएको व्यवस्था, संसारमा कहीँ पनि नभएको व्यवस्था त नेपालमै थियो। यहीँ भएको कुरा हामी गरिरहेका छैनौँ। अनि फेरि यहाँनिर पनि नेकपा एमालेको साथी एकजना उभिएर तपाईँलाई चाहिँ काङ्ग्रेसले यसो गर्यो भन्यो भने तपाईँले के भन्न सक्नु पर्यो भने अस्ति भर्खर 2078 साल जेठको 9 गते जतिखेर संसद भङ्ग भयो, संसद भङ्ग भएको बेलामा पूर्व प्रधानमन्त्रीजीले एउटा अध्यादेश पारित ल्याउनु भयो। त्यो अध्यादेशपछि अदालतले रोकिदियो। तर त्यो अध्यादेश बनाएको बेलामा अहिले जुन 7 वर्ष विवाह गरेपछि राख्ने भन्ने कुरा छ, त्यसलाई बकाइदासँग त्यो बेलामा राख्न सकिन्थ्यो। बकाइदा राख्न सकिन्थ्यो। किन राख्न सकिन्थ्यो? अध्यादेश भनेको त एक्लै बनाएको कानुन हो, राष्ट्रपतिले पारित गर्नुभएको। तर पूर्व प्रधानमन्त्रीले त्यो कानुनमा राख्नु भएन। अस्ति भर्खर बनाएको कानुन हो। अहिले मैले तपाईँलाई अध्यादेश र अस्ति पारित गरेको विधेयकको माथिको तिथिमिति मेटेर फोटोकपी ल्याएर दिएँ भने तपाईँले छुटाउन सक्नुहुन्न। शेरबहादुर देउवाले पारित गर्नुभएको विधेयक र केपी ओलीले ल्याउनु भएको अध्यादेश तपाईँलाई मैले दिएँ तपाईँ छुटाउन सक्नुहुन्न। किन छुट्किनु भने दुवैजनाले के सोच्नुभयो कि वैवाहिक अङ्गीकृतका सन्दर्भमा विवाद छ। अहिले सम्मानित राष्ट्रपतिले भन्नुभएको जस्तै यस्तो विषयमा विवाद भएको कारणले गर्दा सहमति बनाएर मात्र गरौँ भन्ने उहाँले पनि सोच्नुभयो। त्यसैले पूर्व प्रधानमन्त्रीले पनि सोचेरै अहिलेलाई गर्दिनँ, अहिले अध्यादेशमा अरू कुरा राख्छु भनेर अहिले उहाँले थाती राख्नुभयो। तर अदालतले रोकिदियो। अहिलेको प्रधानमन्त्रीले पनि त्यही सोच्नुभयो। तर हामी कुरा गर्दै गर्दाखेरि कि त दुइटै प्रधानमन्त्रीले थाती राख्नु हुँदैन थियो, अहिले गर्नु पर्थ्यो भनेर कसैले भन्यो भने बरु मिल्यो। तर अहिलेको प्रधानमन्त्रीले थाती राखेर चाहिँ राष्ट्रघाती काम गर्यो, पहिलाको प्रधानमन्त्रीले थाती राखेर चाहिँ देशभक्तिको काम गर्यो भनेर भन्ने बहस चल्दै गर्दाखेरि पनि हामी त्यहाँनिर पनि प्रश्न गर्न सक्दैनौँ। प्रश्न गर्न सक्दैनौँ भने अहिले भने जस्तो के हो, हामी आफूले कुरा बुझेनौँ, हामीले पढेनौँ, हामीले छलफल गरेनौँ, हाम्रा बारेमा अरूले भनिदिए। यस्तो विषयमा चाहिँ समसामयिक राजनीतिक विषयका सन्दर्भमा पार्टीको साथीहरू प्रश्न हुन पनि आवश्यक छ, बाहिर गएर बताउन पनि आवश्यक छ। यी कतिपय विषयहरू जुन विषयहरू छन् यो विषयहरूको सन्दर्भमा चाहिँ अलि सही ढङ्गले बहसहरू गयो भने ठिक हुन्छ। मैले अघि पनि भने, फेरि जस्तो भनौँ, मैले एमसिसीको प्रकरणमा भने हामीले पटक पटक जनतालाई बताउनुपर्छ कि नेपाली कङ्ग्रेसको पोजिसन भनेको हामी भारत, अमेरिका, चीन, जापान हामी सबैसँग मित्रवत सम्बन्ध राख्छौँ, हामी कसैको पक्षमा उभिन्नौँ। नागरिकता जस्तो विषयमा के भन्नुपर्छ, मेरो कुरा गर्नुहुन्छ, लैङ्गिक समानता एकदमै महत्त्वपूर्ण विषय हो। राष्ट्रपतिले जुन विषय उठाउनु भएको छ, राष्ट्रपतिले विषय उठाउनै पाउँदैन कतिपय साथीहरूले भन्नुभयो। मेरो त्यसमा फरक धारणा छ। हामीले बनाएको संस्था हो त्यो संस्थाले स्वाभाविक रूपमा प्रश्न उठाउन पाउँछ। त्यसले प्रश्न उठाए, त्यो प्रश्न उठाएको विषय कतिपय सन्दर्भलाई अब हामीले संविधानै संशोधन गर्नुपर्ने छ। केही कुराहरू जसमा हामीले संशोधन गरेर भोलिको दिनमा नागरिकतामा भएको विभेदलाई सच्याउनु पर्नेछ, यसलाई पनि जनतालाई गएर बुझाउनु पर्नेछ। मैले यो सन्दर्भ आएको बेलामा तपाईँहरूको बिचमा विषय राखेँ। अब यसपछि हामीहरू निर्वाचनको पूर्व सन्ध्यामा आइसक्यौँ। केही दिनमा हामी निर्वाचनमा जान्छौँ। हामी सायद यो 2074 सालमा निर्वाचित भएर आएको सरकारले सही ढङ्गले यहाँसम्म काम गर्दै आएको भए अहिले नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार हुन्थ्यो र त्यो सरकारले निर्वाचन गर्थ्यो र हुनु पनि त्यही पर्थ्यो खास। तर नेपाल कम्युनिस्ट पार्टी अब हाम्रो कारणले हामी जम्मा 23 सिट निर्वाचित भएर गएको, हामीले चाहेर सरकार बदल्न पनि सक्दैन थियो। उहाँहरूको आफ्नै भित्रको द्वन्द्वको कारणले गर्दाखेरि संसद भङ्ग भयो, सरकार बदलियो र एउटा विशिष्ट परिस्थितिमा हामीले सरकारको नेतृत्व गर्नुपर्ने भयो। हामीले सरकार बनायौँ, स्थानीय चुनाव गरायौँ। अब हामी ठुलो चुनाव पनि गराएर संविधानलाई ट्र्याकमा राख्दै अगाडि बढाउनु पर्ने एउटा जिम्मेवारी छ। यो बिचमा एउटा खालको तालमेल दलहरूको बिचमा बन्यो, किनकि संसदभित्र मैले अघि पनि भने संसद भङ्ग भइसके पछाडि एउटा सङ्ख्या चाहिएको थियो, बन्यो। अब एउटा विशिष्ट अवस्थामा तालमेल बन्यो। अब चुनावभन्दा अगाडि नै फेरि तालमेल गरेर जाने कि नजाने भन्ने बारेमा पनि हाम्रो दलभित्र फरक धारणाहरू थियो। म जस्तो केही साथीहरू थियौँ जो चुनावभन्दा अगाडिको तालमेल चाहिँ नेपालको लोकतन्त्रको स्वास्थ्यको लागि ठिक हुँदैन, हामीसँग त्यो खालको कल्चर छैन भन्ने धारणा राख्ने पनि केही साथीहरू थियौँ। केही साथीहरू होइन, यो तालमेल गरेर जानुपर्छ भन्ने कुराहरू थियो भने केही साथीहरूको कुरा चाहिँ के रह्यो भने म जस्तो साथीले राखेको कुरा तालमेल गर्नु हुँदैन, अहिले अगाडि गर्नु हुँदैन भन्ने कुरा ठिक हो। तर हामीले तालमेल गर्नु हुँदैन भनेर के गर्ने, अर्कोले गरिदिइहाल्छ। र निर्वाचनभन्दा अगाडि तालमेल गरिसके पछाडिको हाम्रो स्थिति चाहिँ हाम्रो सानसानो कन्स्टिट्युन्सी भएको हुनाले गर्दाखेरि हामीले 2074 सालमा एउटा भोगेर आइसक्यौँ। त्यसैले निर्वाचन पछाडिको तालमेल नै उपयुक्त तालमेल हो, तर निर्वाचन अगाडिको तालमेल गर्ने कि नगर्ने हाम्रो नियन्त्रणमा मात्र छैन भन्ने एकथरी साथीहरूको धारणा रहेपछि हामी अन्तिममा गएर तालमेल गरेर जाने भन्ने पार्टीभित्रको बहुसङ्ख्यक साथीहरूको धारणा त्यही रहेपछि पार्टी भनेको यही हो। कहिलेकाहीँ आफ्नो विचार राख्ने, आफ्नो विचार पार्टीको विचार बनाउन कोसिस गर्ने, भएन भने पार्टीको विचारलाई मानेर हिँड्ने, आफ्नो कुराहरू राख्दै जाने, यही हो। पार्टी यसरी नै चल्छ बन्छ र अन्तिममा गएर हामीले यसरी एउटा निर्णय गऱ्यौँ। तर यो निर्णय गर्दा पनि मैले उठाएको एउटा विषय छ जसमा म अहिले पनि लगातार लागिरहेको छु।
कि हामीले तालमेल गर्ने भनेर सिटको बाँडफाँड गर्ने भनेर मात्र हुँदैन, त्यसमा 3टा कुरा हामीले ध्यान दिनुपर्छ। पहिलो कुरा, हामीले जस्तो अहिले चुनाव भयो, 2065 सालमा चुनाव भयो, 2065 सालमा चुनावमा माओवादी ठुलो पार्टी भयो, एकल बहुमत कसैको पुगेन, उसले एमालेसँग तालमेल गरेर चुनाव सरकार बनायो। अलिपछि माधव नेपाललाई प्रधानमन्त्री बनाएर एमाले र काङ्ग्रेसले तालमेल गरेर सरकार बनायो। 70 सालमा काङ्ग्रेस ठुलो पार्टी भयो, बहुमत पुगेन, हामीले एमालेसँग तालमेल गऱ्यौँ। अलिपछि केपी ओली र प्रचण्ड मिलेर तालमेल गर्नु, अलिपछि प्रचण्ड र हामी मिलेर तालमेल गऱ्यौँ। चुनाव पछिको तालमेल त हामी कहाँ भइ नै रहेको छ यो निर्वाचन प्रणालीले गर्दा। तर चुनाव अगाडिको तालमेलको अभ्यास चाहिँ अस्ति मात्र नेकपाले गर्यो, एमाले र माओवादी मिलेर गर्यो, तालमेल गरेर भोट माग्यो, तपाईँकै क्षेत्रमा आएर भोट माग्यो, हामी एउटै हौँ भनेर भन्यो, हामी एक हौँ भन्यो, सँगै बस्यो, गीत गायो, मुठी कस्यो। तर चुनाव पछाडि त फेरि एउटा आफ्नो बाटो हिँड्यो। हामी भोलि गएर तालमेल गरेर चुनाव लड्छौँ, अघि पनि कुरा उठ्यो, भोलि अनि हामी गएर मत माग्छौँ, कोही हँसियात्रमा माग्ला, कोही कलममा माग्ला, कोही केमा माग्ला, अरू साथीले रुखमा माग्ला, अनि चुनाव भएको 6 महिनापछि हामी एकातिर अर्को एकातिर हिँड्दैन भन्ने कुरा ग्यारेन्टी के? त्यो किन 74मा हामीले देख्यौँ त, पार्टी नै एउटै हो, हामी कम्युनिस्ट एक हौँ, सारा एक हौँ भनेर गीत गाएको त दुईतिर हिँड्यो भने हामी हिँड्दैनौँ भन्ने कुरा के छ ग्यारेन्टी? हामी के को आधारमा जनतालाई आश्वस्त बनाउँछौँ? चुनावभन्दा अगाडि तालमेल गर्ने थुप्रै देशहरू छन्, भारत छ, एनडिए युपिए भनेर गर्छ उनीहरू, होइन? भारतमा पनि भर्खर हुन त देखियो हामीले बिहारमा चुनाव अगाडि नीतिश कुमार र बिजेपी मिलेर तालमेल गरेको, अहिले बिजेपी र फेरि लालुको पार्टी मिलेर सरकार चाहिँ उहाँले बदल्नु भएको छ। भर्खर हामीले महाराष्ट्रमा हेऱ्यौँ, शिवसेना र कङ्ग्रेस मिलेर चुनाव लडेको, त्यहाँ पनि भर्खर फेरियो। त्यहाँ पनि समस्याहरू छन्, तर पनि भारतमा लार्जली सङ्घको सरकार बनाउने बेलामा उहाँहरू युपिए एनडिए भनेर विभिन्न खालको तालमेलहरू पहिला गर्नुभयो। युरोपको पनि थुप्रै डेमोक्रेसीमा देखिन्छ। अब नेपालमा यदि चुनावभन्दा अगाडि तालमेल गरेर जाने हो भने तालमेल के को लागि गर्ने, किन गर्ने? तालमेल गरेर एक ठाउँमा बसेको छ, प्रत्येक विषयमा चाहिँ चाहे विदेश नीतिको विषय आयो भने पनि एउटाले अर्कोलाई दलाल दलाल भनिहाल्छ। अनि हाम्रो दलाल पनि भने त सँगै पनि बसेको छ। दलाल हो भने त सँगै बस्नु भएन नि त, होइन? हामीलाई चाहिँ कुनै एउटा विषय लिएको राष्ट्रघाती भनेको छ, राष्ट्रघातीसँग किन सँगै बस्ने? साँच्चीकै हामी राष्ट्रघाती हो भने त राष्ट्रघातीसँग त बस्नु हुँदै भएन नि त। यो त्यसरी न्यूनतम कुरामा पनि हाम्रो कुरा मिल्दैन भनेदेखि भने हामी सँगै बस्नुको त हुँदैन कि न्यूनतम कुराको बारेमा अहिले गफ नगर्ने, खालि चुनाव चाहिँ जित्ने हो भने यो चाहिँ यो भएन। यो भनेको चाहिँ हामीले यो लोकतन्त्रको आधारभूत कुरालाई मार्यौँ हामी निर्वाचनमा जाने भनेको निर्वाचनमा त सर्टेन मुद्दा लिएर जाने हो नि त। दलको आफ्नो मुद्दा हुन्छ, तर साझा मुद्दा पनि हाम्रो केही मुद्दाहरू हुनु पर्यो। त्यसैले हाम्रो न्यूनतम साझा अवधारणा हाम्रो हुनुपर्छ। कम्तीमा हामीले पार्टीको केन्द्रीय समितिको निर्णय एउटा भनेका छौँ, संविधानलाई हेर्ने दृष्टिकोण, आर्थिक सामाजिक विषय, विदेश नीति, यसका बारेमा कम्तीमा हाम्रो साझा धारणा हुनुपर्छ भन्ने कुरा हामीहरू गरिरहेका छौँ। त्यसमा हाम्रो अर्को प्रयास छ। हामीले अर्को कुरा के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस पार्टीको सङ्गठनात्मक अवस्था, अस्ति भर्खरको स्थानीय चुनाव, यो कुरालाई हेर्दै नहेरिकन हामीले यो काङ्ग्रेस पार्टी अहिले यो बेलामा चाहिँ यही बेलामा यसलाई दल्न मिल्छ पेल्न मिल्छ भन्ने हिसाबले सोचियो भने र एकछिनलाई सङ्ख्या पनि बाँडफाँड गर्नुला। तर नेपाली कङ्ग्रेस पार्टीको चाहिँ सङ्गठनात्मक हाम्रो संरचना, हाम्रो मतदाताको मनोविज्ञान चाहिँ गठबन्धनमा रहेको दलहरूले बुझ्नु भएन भने परिणाम ल्याउने कुरा गाह्रो छ। एउटा कुनै अमुक पार्टीको 2000 छ, काङ्ग्रेसको 20,000 छ। हिसाब निकाल्दाखेरि त क्यालकुलेटरले के भन्छ भने 2000 + 20,000 22,000 भन्छ। तर 20,000 + 2,000 पनि 22,000 हो, 2000 + 20,000 पनि 22,000 हो। 20,000 मा 2,000 खनाएर 22,000 बनाउनु सजिलो छ, तर 2000 मा 20,000 खनाउँदै गर्दा 22,000 बन्दैन थियो, चुइन्छ थियो, त्यो 14-15 तिर गएर अड्किन्छ थियो। अनि हिसाबमा त 22 थियो, किन 22 निस्केन भनेर पछि गएर टाउकोमा हात लाउनु पर्ने हुन्छ। 20 मा 2 जोडे 22, 2 मा 20 जोडे 22 हुँदैन। चुनाव भनेको ठ्याक्क भोट त्यसरी सर्दैन। त्यसैले हाम्रो सङ्गठनको अवस्था के छ, काङ्ग्रेसको स्थिति के छ, तलको के छ भन्ने कुरा नहेरिकन 74 को निर्वाचनमा फलाना जितेको थियो, अहिले त छलफल गर्दाखेरि 74 मा जितेको जति गयो पहिल्यै भयो, सक्यो, अब बाँकी रहेकोमा छलफल गरौँ भनेर यसरी हामी यो बाटोतिर गयौँ भने चाहिँ त्यसले चाहिँ पार्टीभित्र ठुलो खालको एउटा असन्तुष्टिको स्थिति बनाउन सक्छ। यो स्थिति हेर्नुपर्छ है। नेपाली कङ्ग्रेसको हाम्रो यो पार्टी नै फरक पार्टी हो। यो मैले त जहिले के भन्छु भने मैले हाम्रो आफ्नै मतदाता हामी चिन्दैनौँ, हामीलाई त थाहै छैन। खास भन्यो भने हाम्रो सङ्गठन छ, हाम्रो आफ्नो क्रियाशील सदस्य हुनुहुन्छ, अरू मतदाता त हामीले त सम्मान गर्ने हो, मान्ने हो। हामीले लाइन लगाएर ल आज बिहान उठेर तपाईँ चाहिँ मङ्सिर 4 गते बिहान उठेर आउनु होला, गठबन्धन छ तर हामी कोही पनि उम्मेदवार छैन, रुख चिन्ह के पनि छैन, तपाईँहरू आएर लाइन लगाएर भोट हाल्नु होला भनेर हामीले आदेश दिन साथै हाम्रो मतदाता सरल आउँछन् भन्ने चाहिँ हाम्रो त यस्तो अवस्था त होइन। हाम्रो त फरक स्थिति हो। यो स्थिति चाहिँ गठबन्धनमा रहेको दलहरूले बुझ्नुपर्छ भन्ने कुरा अहिले लगातार हामीहरू भनिरहेका छौँ। यो अर्को हो। अर्को कुरा भनेको हामीले अर्को ख्याल गर्नुपर्ने विषय भनेको यहाँ चाहिँ दिदीसँग छेउमा बसेर कुरा गर्दै थिएँ,
आम रूपमा मानिसहरूमा ठुलो निराशा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी स्थानीय चुनाव जितेका छौँ, मान्नुपर्छ, 300+ चुनाव जित्यौँ, ठुलो पार्टी बनेका छौँ। तर यो सँगसँगै के मान्नुपर्छ भने जनतामा ठुलो निराशा छ। र यो सहरमा मात्र होइन, गाउँमा पनि छ, यो काठमाडौँमा मात्र होइन, अरू अन्य ठाउँमा पनि छ। किन निराशा छ भने हामीले लामो समयदेखि मानिसलाई के भन्यो भने अब यो हुन्छ अनि त्यसपछि ठिक हुन्छ, अब यो हुन्छ अनि ठिक हुन्छ, अब यो हुन्छ ठिक हुन्छ भन्दा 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 जब 74मा स्थिर सरकार आयो र त्यस पछाडि पनि ठिक भएन, मान्छेले आशा केमा गरौँ त? ठिक कहिलेबाट हुन्छ? खास गरिकन आम जनताको जनजीविकाको सवाल, सुशासन, मान्छेको सानसानो कुराहरू, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, उसको चाहिँ बजार भाउको कुरा, छोरछोरीको भविष्यको कुरा, सानसानो कुरा जुन मान्छेले आफ्नो लाइफमा चेन्ज खोजेको हो उसले देखिरहेको छैन, उसले पाइरहेको छैन। त्यसले ठुलो निराशा छ। र अब त काङ्ग्रेसले 300भन्दा बढी ठाउँमा स्थानीय सरकार छ काङ्ग्रेसको। हामी सङ्घको सरकारमा छौँ, 7वटै प्रदेश सरकारमा हामीहरू छौँ, कि मुख्यमन्त्री छौँ कि हामी तल सहभागी छौँ। अब हामीले कसैलाई दोष लगाएर पाइँदैन। अब हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो गर्नुभयो त्यो गर्नुभयो भनेर पाइँदैन। अब हामीले हाम्रो त्यो छुट छैन। हामी अहिले त हामी संस्थापन हो, यो संविधान पनि हामीले बनाएको, कसैलाई दोष दिएर पाइन्छ। संविधानको कारणले गर्दा काम गर्न सकेन भन्न पाइन्छ? अब हामीले बनाएको होइन, हाम्रो नेतृत्व भएको होइन, चुनाव पनि हामीले गराएको, सरकार पनि हामीले चलाइरहेको छौँ। अहिले त गठबन्धन होस् जे होस्, अब त जिम्मा हामीले लिनुपर्छ। अब कसैले हामीलाई मलको बारेमा सोध्यो भने मल किन आएन पनि भन्नुपर्छ, मल कहिलेदेखि आउँछ पनि भन्नुपर्छ। हामीले फोहोरको बारेमा सोध्यो भने पनि फोहोर किन उठेन पनि भन्नुपर्छ, कहिलेदेखि उठ्छ पनि हामीले भन्नुपर्छ। हामीले कसैलाई पनि देखाएर यसले गरेन त्यसले गरेन भनेर भन्ने ठाउँ छैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीसँग त अब डेलिभरीको क्षमता पनि हुनु पर्यो। अब चुनाव पनि जितौँला, यसपालि जित्छौँ, गठबन्धन हामी भनौँला, यो भनौँला, सरकार पनि बनाऊ, अहिले छ सरकार। अनि भोलि सरकार बनेपछि गर्ने चाहिँ के हो त? ल मङ्सिर 4 गते भव्यसँग चुनाव जित्ने, 7वटा प्रदेशको सरकार बनाउने, अहिले छ त बाबा, 7वटा प्रदेश सरकार अहिले छ, सरकार अहिले छ। अनि सबै बनाएपछि गर्ने के त? कसरी जाने त? यो विषयको सन्दर्भमा पनि हामीहरूले सोच बनाएनौँ, तयारी गरेनौँ र सबै कुरामा त्यसरी अगाडि गएनौँ भने पनि हामीलाई समस्या हुन्छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा प्रदेश सभापतिलाई, एकाध्यक्ष पनि हुनुहुन्छ, हामीले अहिले सानो एउटा अभ्यास गर्ने कोसिस गरिरहेका छौँ कि राजनीतिक दल भने जस्तो यहाँ संस्थाको नेताहरू यहाँ हुनुहुन्छ, हामीहरू अब यहाँ सिनियर यहाँ दाइहरू दिदीहरू पनि मञ्चमा हुनुहुन्छ। हामीहरू काठमाडौँमै नेपाल विद्यार्थी सङ्घ भएर आफ्नो राजनीतिक यात्रा सुरु गर्ने बेलामा, त्यो बेलामा चाहिँ नेपाल विद्यार्थी सङ्घको सदस्य हुने, काङ्ग्रेसको सदस्य हुने भन्ने कुरा चाहिँ हाम्रो लागि यति ठुलो गौरवको विषय थियो। त्यो बेलामा यो पद पाइएला, वडामा पुगेला, यहाँ पुगेला, पार्टीमा गएला, सांसद भइला, यो भन्ने कुरा त त्यो भर्खर नयाँ सदस्य भएको मान्छेको दिमाग पनि आउनुहुन्थ्यो। पार्टी भनेको ठुलो एउटा सामाजिक आन्दोलन पनि थियो। पछिल्लो समयमा हामीले त्यो सामाजिक आन्दोलनको स्वरूपबाट पार्टी बाहिर विमुख हुँदै गयो। अब जस्तो कुनै सामाजिक काम गर्नु पर्यो, समाजलाई कुनै प्रभाव गर्ने काम गर्नु पर्यो भने हामी के भन्छौँ भने यो त पार्टी हो, यहाँ त राजनीतिक कुरा गर्ने हो, सङ्गठनको कुरा गर्ने हो। अब यहाँबाट निस्किसकेपछि हामी विभिन्न सामाजिक संस्थासँग आबद्ध हुन्छौँ। कोही गुठीमा आबद्ध छौँ, कोही कुनै परोपकारी संस्थामा, कोही जेसिसमा, कोही रोटरीमा, कोही लायन्समा, कोही क्लबमा त्यहाँ आबद्ध हुन्छौँ र त्यहाँ गएर अब हामी सामाजिक काम गर्छौँ। कोही ब्लड डोनेसन गरौँला, कोही स्वास्थ्यको शिविर चलाउँला, कोही विद्यार्थीलाई मद्दत गरौँला, कोही सरसफाइ गरौँला, कुनै न कुनै सामाजिक काम गर्छौँ। तर पार्टीलाई चाहिँ हामी के भन्छौँ? पार्टीले चाहिँ हामी चाहिँ पार्टी त सङ्गठन गर्ने हो भन्छौँ र पार्टी भनेको चाहिँ विशुद्ध रूपमा राजनीतिक मेसिन हो भने बनाएका छौँ। अब यसलाई बदल्नु पर्यो भनेर अहिले हामीले चाहिँ प्रत्येक वडामा एउटा जय नेपाल सेवा समाज भनेर वडा कमिटी अन्तर्गत रहने गरिकन जय नेपाल सेवा समाज भनेर एउटा समिति बनाउने। त्यो समितिमा अहिले हामीले प्रारम्भमा अहिले सकेसम्म चाहिँ सबै साथीभाइ तयार हुनुहुन्छ भने र आवश्यकता अनुसारले सकेसम्म हाम्रो महिला साथीलाई त्यसलाई लिड गर्नुहुन्छ र त्यो सेवा समाजको काम चाहिँ त्यसले कम्तीमा पनि सकिन्छ साप्ताहिक, सकिन्न कम्तीमा महिनामा एउटा सामाजिक काम, परोपकारको काम, काङ्ग्रेसको झन्डा राखेर, रुख चिन्ह राखेर, बकाइदा काङ्ग्रेसको टोपी लगाएर, बकाइदा चाहे त्यो स्वास्थ्यको शिविर होस्, चाहे त्यो ब्लड डोनेसन होस्, चाहे वृक्षारोपण होस्, चाहे नदीको सरसफाइ होस्, जेसुकै होस्, तर एउटा सानो काम भए पनि साप्ताहिक रूपमा सम्भव भएसम्म चाहिँ काङ्ग्रेसकै ब्यानरमा जय नेपाल सेवा समाजको नामबाट हामीले गर्ने एउटा परिपाटी, एउटा परम्परा स्थापित गरौँ, जसले गर्दा नयाँ पुस्ताको साथीहरूलाई चाहिँ नेपाली कङ्ग्रेसको कार्यक्रममा किन आउने भन्दा कोही वृक्षारोपणको कार्यक्रममा जोडिएर आउला, कोही सरसफाइको कार्यक्रममा जोडिएर आउला र यो कामले कोही कसैको केटीकेटीले पढ्न नपाउँदै गर्दा त्यहाँ मद्दत पुर्याउला, हामी त्यो सामाजिक कामले जोडिएर आउला। यो सामाजिक कामको पनि पार्टीसँग ल्याएर जोड्ने काममा यसलाई सुरु गर्नु पर्यो भनेर हामीले काठमाडौँको क्षेत्र नम्बर 4बाट हामीले भर्खर यसलाई सुरु गरेका छौँ। मैले त्यो अनुभव पनि यहाँसँग साटौँ भनेर हो। तपाईँहरूले गर्नुभएको प्रदेश सम्मेलनको अनुभव म त्यहाँ लगेर साट्छु, त्यहाँ गरेको त्यहाँको एउटा राम्रो कामको अनुभव मैले तपाईँहरूसँग साटेँ। यसलाई पनि एकपटक विचार गरिदिनु होला। मैले तपाईँको लामो समयले क्षमा चाहन्छु। मैले खालि आजको सन्दर्भमा
के समसामयिक विषयहरू तपाईँहरूको बिचमा छलफल होस्, विचार होस् र मङ्सिर 4 गतेको निर्वाचनको बारेमा अहिलेसम्म यति कुरा बताइराखौँ। म त्यो कार्यदलमा भएको आजको दिनसम्म कसैले मुख खोलेकै छैन। सबै त्यहाँ बस्ने, चिया खाने, अनुहार हेर्ने, समोसा खाने आउने काम भएको छ। बल्ल अब सुरु होला। त्यसैले यहाँको स्थिति, यहाँको चुनाव क्षेत्रको बारेमा पनि आजको छलफलमा तपाईँहरू बसेर अलिकति खुलेर छलफल गर्नुहोला। त्यसले हामीलाई त्यहाँ ताकत गर्नु सक्छ। धन्यवाद।